अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ चक्षु ग्रन्थि अर्थात् पिनियल ग्ल्यान्ड र मनुष्यको स्वास्थ्य, शरीर तथा जीवन व्यवस्थापनमा कस्तो अन्तरसम्बन्ध तथा भूमिका रहेको हुन्छ। हरिओम, धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण ग्रन्थि हो। हामी ग्रन्थि श्रृङ्खलामा छौँ र आजको विषय रहेको छ हाम्रो चक्षु ग्रन्थि अर्थात् तेस्रो आँखा अर्थात् शिवनेत्र अर्थात् आज्ञा चक्र अर्थात् पिनियल ग्ल्यान्ड को बारेमा। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। पिनियल ग्रन्थि अनेक नामले सम्बोधन गर्ने गरिएको पाइन्छ। सनातन अध्यात्म दर्शनका अनुसार आज्ञा चक्र, भ्रूमध्य, शिवनेत्र, तेस्रो आँखा भन्ने गरिन्छ। आधुनिक विज्ञान अनुसार पिनियल ग्रन्थिलाई जैविक ग्रन्थि तथा बायोलोजिकल ग्ल्यान्ड, जैविक घडी तथा बायोलोजिकल क्लक, स्यान्ड अफ ब्रेन पनि भन्ने गरिएको पाइन्छ। पिनियल ग्रन्थि दुई आँखी भौको बीचको स्थानमा सिधा मस्तिष्कको भित्र मध्यभागमा स्थित रहेको हुन्छ। यसको तौल 100 देखि 150 ग्राम रहेको पाइएको छ। पिनियल ग्रन्थिले मुख्यतया मनुष्यका दैनिक गतिविधिहरूको रुटिन सेट गर्दछ तथा व्यवस्थित गर्दछ। मनुष्यको 7 वर्षको उमेरसम्म पिनियल ग्रन्थिको विकास हुन्छ। 7 देखि 14 वर्षमा यसको आकार घट्दै जान्छ र 14 वर्षपछि यो ग्रन्थि विलय भएर मस्तिष्कमा क्याल्सियम कार्बोनेट्स र क्याल्सियम फस्फेट तथा धुलोका कण अर्थात् बालुवामा रूपान्तरण हुन्छ। यसकारण पिनियल ग्रन्थिलाई मस्तिष्कको बालुवा पनि भन्ने गरिएको हो। पिनियल ग्रन्थिबाट उत्पन्न हुने हर्मोनहरूका कार्यहरू। पिनियल ग्रन्थिले मुख्य रूपमा 3 प्रकारका हर्मोनको उत्पादन गर्दछ। पहिलो सेरोटोनिन तथा खुसीको हर्मोन, दोस्रो मेलाटोनिन तथा निद्राको अथवा आरामको हर्मोन र तेस्रो एन्टिगोनाडियल तथा प्रजननका क्रियासँग सम्बन्धित हर्मोन। पिनियल ग्रन्थि तथा यसबाट उत्पन्न हुने हर्मोनको अवस्था सन्तुलनमा रहेका व्यक्तिहरू जस्तो सुकै समस्या तथा चुनौतीहरू झेलिरहेको अवस्थामा पनि आफूलाई सामान्य राख्न सक्छन्। सामान्य व्यवहार गर्न, हाँस्न, आराम गर्न, घुलमिल गर्न, निदाउन, खुसी हुन र आफूलाई परिस्थिति अनुकूल नियन्त्रण गर्न तथा अनुशासनमा राख्न र आफ्नो जीवनको मूल उद्देश्यमा एकाकार रहिरहन र आफ्नो जीवनलाई सन्तुलित तथा व्यवस्थित राखिरहन सक्छन्। सेरोटोनिन हर्मोनको बारेमा थोरै चर्चा गरौँ। मनुष्यलाई सहज तथा असहज अवस्थाहरूमा खुसी, शान्ति, आनन्दको अनुभूति गराउनु, प्रतिकूल अवस्थाका चुनौतीहरूको सामना गर्न सक्ने उत्साह प्रदान गर्नु, सुखमा मात्तिने र दुःखमा आत्तिने अवस्थाबाट सन्तुलनमा राख्नु यो ग्रन्थिको अथवा यो हर्मोनको मुख्य काम हो। मनुष्य जीवनका विविध आयाम र तिनका घुम्ती तथा मोडहरूमा प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। ऊ जुन समयमा जस्ता विषय तथा घटनाहरूसँग जोडिएको हुन्छ उसको शरीरका ग्रन्थिहरूले त्यस्तै प्रकारका हर्मोनहरूको उत्पादन गर्दछन् र त्यसै अनुसार उसले जीवनका ती विषय तथा घटनाहरूलाई सुख तथा दुःखको रूपमा अनुभव तथा अनुभूति गर्दछ। प्रकृतिको सैरमा रमाउँदा, परिवार तथा साथी सम्बन्धीहरूसँग रमाइलो भेटघाट गर्दाको अवस्थामा पिनियल ग्रन्थिले सेरोटोनिन हर्मोन उत्पादन गर्दछ र खुसीको अनुभूति गराउँदछ। यसकारण सेरोटोनिन ग्रन्थिलाई खुसीको ग्रन्थि पनि भनिन्छ। समग्रमा पिनियल ग्ल्यान्डका ग्रन्थिहरूलाई ह्याप्पी हर्मोन्स नै भनिन्छ, तर सेरोटोनिन चाहिँ विशेष खुसी प्रदान गर्ने नै हर्मोन हो। मेलाटोनिन हर्मोनको सन्दर्भमा थोरै चर्चा गरौँ। शरीरका दिन र रातका गतिविधिहरू व्यवस्थित गर्नु, शरीरको मेटाबोलिजम सक्रिय बनाइराख्नु, निद्रा र जागरणको लय मिलाउनु, त्वचाको रङ व्यवस्थित गर्नु तथा मुलायम बनाउनु, महिलाहरूको रजस्वला सन्तुलित राख्नु आदि काम मेलाटोनिन हर्मोनले गर्दछ। मेलाटोनिन हर्मोनले मनुष्यलाई निद्रा लागेको अनुभूति दिन्छ र निद्रा लगाउँछ। जबसम्म आँखामा उज्यालो प्रकाश परिरहन्छ मेलाटोनिन हर्मोन उत्पादन हुँदैन। पिनियल ग्रन्थिमा निद्रा लाग्दैन, लागिहाले पनि गहिरो निद्रा लाग्दैन, सानो घटनाले टुटिहाल्छ। बाल्यकालमा पिनियल ग्रन्थि बढी सक्रिय हुन्छ। सानो बच्चालाई सुत सुत भनेर
थोरै हल्लाउने बित्तिकै उसको पिनियल ग्रन्थीबाट मेलाटोनिन उत्पादन हुन थाल्छ र बच्चा छिट्टै निदाइहाल्छ। मनुष्य हुर्कँदै जाने क्रममा पिनियल ग्रन्थीको काम गर्ने क्षमतामा ह्रास आउँदै जान्छ। यसकारण उमेर बढ्दै जाने क्रममा निद्रा पनि कम हुँदै जान्छ र वृद्धावस्थामा निद्रा अति नै कम लाग्ने गर्दछ। यो मनुष्यको शरीरको प्राकृतिक अवस्था तथा प्राकृतिक नियम हो। हरेक मनुष्य तथा प्राणीहरूमा यस्तो हुन्छ। पिनियल ग्रन्थी पिट्युटरी तथा पियूष ग्रन्थीको नियन्त्रणमा हुँदैन। यो मनुष्यको शरीरको तन्त्रिका प्रणाली अर्थात् नर्भस सिस्टमद्वारा नियन्त्रित तथा सञ्चालित हुन्छ। बिहान सूर्योदय भएपछि बाहिरको उज्यालो प्रकाशको किरण आँखाको रेटिनामा पर्छ। आँखा चिम्लेकै अवस्थामा आँखाको ढक्कन तथा छाला बाहिरैबाट तब उज्यालो भएको सङ्केत मस्तिष्कले सबैभन्दा प्रमुख तथा सबै ग्रन्थीहरूलाई नियन्त्रण गर्ने मास्टर अफ द मास्टर हाइपोथालामस गुरु ग्रन्थीमा पुग्दछ र यहाँबाट सिम्पथेटिक नर्भको माध्यम हुँदै यो सूचना पिनियल ग्रन्थीमा आउँछ र पिनियल ग्रन्थीले मेलाटोनिन हर्मोन उत्पादन गर्न कम तथा बन्द गर्दछ र व्यक्ति निद्राबाट जाग्छ अथवा बिउजिन्छ आफ्नै शरीरको जैविक प्रक्रियाबाट। यसकारण पिनियल ग्रन्थीलाई जैविक घडी भनिएको हो। यो प्रक्रियालाई अङ्ग्रेजीमा सर्केडियन रिदम भनिन्छ। मेलाटोनिन हर्मोनको सूर्यको प्रकाशसँग विपरीत सम्बन्ध अथवा नेगेटिभ रिलेसन रहेको हुन्छ। सूर्यको प्रकाश आएको अवस्थामा अथवा अरू प्राकृतिक प्रकाशहरू पनि, रातिको बत्तीको प्रकाश पनि, ट्युबलाइटको प्रकाशमा पनि यसको विपरीत सम्बन्ध हुन्छ। त्यो प्रकाशहरू हुँदाखेरि मेलाटोनिन हर्मोन बन्दैन। जब अँध्यारो राति अन्धकार हुन्छ तब मेलाटोनिन हर्मोन हाम्रो पिनियल ग्ल्यान्डमा मस्तिष्कमा बन्न प्रारम्भ हुन्छ र हामीलाई हाई आउने, ऊँग आउने, निद्रा लागेको अनुभव हुने र निदाउने हुन्छ। मनुष्यको शरीरका हरेक अङ्गहरू सूर्य, चन्द्र र ब्रह्माण्डका अरू पिण्डहरू मतलब अरू ग्रह नक्षत्रहरू, निहारिका चक्र तथा गतिविधिहरूसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्बन्ध रहेका हुन्छन् र सबैमा भएको सानो सानो हलचलको प्रत्यक्ष प्रभाव ब्रह्माण्डका सबैमा पर्दछ। यही भन्छ सन् 2022मा नोबेल पुरस्कारबाट सम्मानित भएको क्वान्टम साइन्सको सिद्धान्तहरूमा आधारित बटरफ्लाई इफेक्ट थ्योरीले र ब्रह्माण्डको यही चक्रसँगको लय तथा रिदममा मनुष्यको पिनियल ग्रन्थीका गतिविधिहरू चलेका हुन्छन्। आज्ञा चक्र र पराभौतिक संसार ब्रह्माण्डीय संसारसँग सम्बन्धित हुन्छ। हामी बिस्तारै यो पाटोमा प्रवेश गर्छौँ किनकि आज्ञा चक्र भनेको हाम्रो पराभौतिक संसार तथा ब्रह्माण्ड आत्मा परमात्मासँग सम्बन्धित चक्र हो। साथसाथै हाम्रो सांसारिक जीवन तथा स्थूल शरीरसँग पनि प्रत्यक्ष सम्बन्धित चक्र हो। अझ सबैभन्दा बढी प्रत्यक्ष सम्बन्धित चक्र तथा ग्रन्थी तथा कोष तथा तत्त्व हो। तत्त्वमा आत्मतत्त्व हो। यो एन्टिगोनाडियल हर्मोनको बारेमा थोरै चर्चा गरौँ। 14 वर्ष मुनिका बालबालिकाहरूको मस्तिष्कको समुचित विकासमा मद्दत गर्न यौन परिपक्वता, सेक्स म्याच्युरिटी, इन्टेस्टिस और ओभरी नियन्त्रणमा राख्न यो हर्मोनले मद्दत गर्दछ। अथवा यहाँ भन्न खोजिएको कुरा 14 वर्षसम्म बालक बालिका साना हुन्छन्, त्यसपछि किशोर अवस्था सुरु हुन्छ। त्यो अवस्थामा सेक्सुअल एक्टिभिटी सम्बन्धी कुनै पनि सेन्स नआओस्, महसुस नहोस् भन्नलाई पिनियल ग्रन्थीबाट उत्पन्न भएको एन्टिगोनाडियल हर्मोनले बालबालिकाहरूमा त्यो सेक्स हर्मोन नआउनलाई काम गर्दछ, मतलब सप्रेस गरेर राख्छ। तर 14 वर्षपछि चाहिँ त्यो यो हर्मोनले गोनाडियल चेन्जहरू आउनलाई अनुमति दिन्छ। यसकारण पुरुषहरूको स्वर धोद्रो हुँदै जाने, महिलाहरूको स्वर अथवा केटीहरूको स्वर अझै मसिनो हुँदै जाने, केटीहरूको शारीरिक परिवर्तन, केटाहरूको शारीरिक परिवर्तन सुरु हुन्छ। यो चाहिँ सेक्स म्याच्युरिटी बढ्दै जाने हो। यसले पिनियल ग्ल्यान्डको गोनाडियल हर्मोनको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ हाम्रो म्याच्युरिटी, सेक्सुअल म्याच्युरिटीसँग। पिनियल ग्रन्थी आकारमा निकै सानो हुन्छ, तर मनुष्यको स्थूल शरीर तथा सांसारिक जीवन र सूक्ष्म शरीर तथा पारमार्थिक जीवन र
आध्यात्मिक विकासका लागि यो अत्यन्तै महत्त्वपूर्ण ग्रन्थि हो तथा तत्त्व हो तथा कोष हो तथा चक्र हो। मनुष्यको स्थूल शरीर तथा सांसारिक जीवनमा पिनियल ग्रन्थीको अलग प्रकारको प्रभाव र कार्यहरू रहेका हुन्छन्। शरीर, मन, भाव, बुद्धिसँग सम्बन्धित र पारमार्थिक तथा आध्यात्मिक जीवनमा अलग प्रकारका प्रभाव र कार्यहरू रहेका हुन्छन्। सूक्ष्म शरीर, आत्मा अर्थात् चैतन्य चेतनासँग सम्बन्धित कुराहरूमा, विषयहरूमा। स्थूल शरीर तथा सांसारिक जीवन र पिनियल ग्रन्थीको सम्बन्धबारे केही जानौँ। यस प्रकार रहेको छ। जैविक घडी र मेलाटोनिन हर्मोन उत्सर्जन, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ थोरै। पिनियल ग्रन्थीले शरीरको जैविक घडीलाई नियमन गर्ने काम गर्दछ, अर्थात् मनुष्यको शरीरमा रात र दिनको चक्रमा हुने गतिविधिहरूलाई नियन्त्रण तथा नियमन गर्ने भएकोले यसलाई जैविक घडी तथा बायोलोजिकल क्लक भन्ने गरिएको हो। मनुष्यका ज्ञान र कर्म इन्द्रियहरूले गर्ने शरीरका सबै प्रकारका गतिविधिका अनुभवहरू जस्तै भोक, निन्द्रा, दिसा पिसाब लागेको सबै अवस्थाहरू थाहा पाउने पिनियल ग्रन्थीको माध्यमबाट हुने गर्दछ, अर्थात् यी सबै क्रियाकलापहरू शरीरको जैविक घडीको प्रक्रिया अन्तर्गत रहेर पिनियल ग्रन्थीले तय गर्दछ। पिनियल ग्रन्थी फोटोसेन्सिटिभ हुने हुनाले यसले मनुष्यलाई अँध्यारोमा निद्रा लगाउने र उज्यालोमा जगाउने काम गर्दछ। मेलाटोनिन हर्मोन अँध्यारोमा बढी उत्पन्न हुन्छ, त्यसैले मध्यरात्रिमा मनुष्य मस्त निदाउँछ र बिहान सूर्योदय भएपछि स्वस्फूर्त रूपमा जाग्छ तथा बिउजिन्छ, किनकि मेलाटोनिनको उत्पादनको मात्रा घट्दै गइरहेको हुन्छ र बिस्तारै बन्द नै हुन्छ सूर्यको छिप्पिँदै जाने क्रमसँगै। मेलाटोनिन हर्मोन सूर्यको प्रकाश तथा उज्यालो, अँध्यारो तथा समयको गतिसँग चल्ने, मनुष्यको निदाउने तथा जाग्ने र 24 घण्टाका अरू गतिविधिहरूबारे जान्ने र तिनीहरूको सही समय निर्धारण गर्ने जिम्मेदार रहेकोले यो ग्रन्थीलाई जैविक घडी भनिएको हो। पिनियल ग्रन्थीले राति मेलाटोनिन हर्मोनको उत्पादन बढाएपछि शरीरको तापक्रम घट्छ, व्यक्तिलाई ऊँग तथा निद्रा लाग्छ, आलस्य हुन्छ, मस्तिष्क र शरीरका हाउभाउ तथा गतिविधिहरू स्वतः सुस्त हुँदै जान्छन्, मेटाबोलिक प्रक्रिया अथवा शरीरका आन्तरिक प्रणालीहरू, पाचन प्रक्रिया, अरू प्रक्रियाहरू सुस्त हुँदै जान्छन् र व्यक्ति निदाउँछ। यी सबै कामहरू शरीरको जैविक घडीले गर्दछ, अर्थात् पिनियल ग्ल्यान्डले गर्दछ। बायोलोजिकल सेक्सुअल क्लक र एन्टिगोनाडियल हर्मोन, यसको अन्तर्विषयबारे थोरै जानौँ। पिनियल ग्रन्थीले एन्टिगोनाडियल हर्मोन उत्पादन गरेर किशोर अवस्था सुरु नहुन्जेल बालबालिकाहरूमा यौन चाहना तथा यौन उत्तेजनाका गतिविधिहरूलाई नियन्त्रण गर्ने काम गर्दछ, उनीहरूको मस्तिष्कको सही विकास गर्नका लागि। यसकारण पिनियल ग्रन्थीलाई बायोलोजिकल सेक्सुअल क्लक पनि भनिन्छ। किशोर अवस्था अथवा प्युबर्टीको अवस्थासम्म यौन चाहनामा नियन्त्रण गर्दछ तथा यौन गतिविधिहरूमा परिपक्वता, सेक्सुअल म्याचुरिटी आउन दिँदैन, रोकेर राख्दछ। यो अवस्थामा पियूष ग्रन्थीसँग पिनियल ग्रन्थीले विरोधीको काम गर्दछ, किनकि पियूष ग्रन्थीले मनुष्यमा सेक्सुअल म्याचुरिटी ल्याउने भूमिका गर्दछ, तर 14 वर्षको उमेरसम्म पिनियल ग्रन्थी क्याल्सियम कण तथा बालुवामा रूपान्तरण नहुन्जेलसम्म सेक्सुअल म्याचुरिटी आउनबाट रोक्दछ। बालबालिकाहरूको मस्तिष्कको सन्तुलित विकास होस् भन्ने उद्देश्यका कारण र 14 वर्षपछि तथा किशोर अवस्थामा प्रवेश पश्चात सेक्सुअल म्याचुरिटी आउन प्रारम्भ हुन्छ। यसमा अब पियूष ग्रन्थीले काम गर्न थाल्छ, किनकि पिनियल ग्रन्थी बालुवामा रूपान्तरण भइसकेको हुन्छ। उमेर बालुवा मतलब सिम्बोलिक भनिएको हो, पाउडर, कार्बोनेट पाउडरको रूपमा रहन्छ पिनियल ग्रन्थी 14 वर्षपछि भनिन्छ। यो बायोलोजिकल कुरा हो, हामी पढ्ने मात्र हो। यही बायोलोजिकल विषयसँग सम्बन्धितहरूले बढी जान्नुहुन्छ, मैले जानेको जानकारी दिने प्रयास गरेको हुँ, गल्ती भए क्षमा चाहन्छु। उमेर बढ्दै जाँदा मेलाटोनिनको उत्पादन र एन्टिगोनाडियल हर्मोनको उत्पादन घट्दै जाने हुनाले व्यक्तिमा निद्रा कम हुँदै जानुका साथै सेक्सुअल म्याचुरिटी पनि बढ्दै जान्छ। सूक्ष्म शरीर तथा पारमार्थिक जीवन र पिनियल ग्रन्थीको सम्बन्ध यस प्रकार रहेको छ। अब यहाँबाट सुरु हुन्छ
आज्ञाचक्र तथा पिनियल ग्रन्थीको पराभौतिक पाटो, सूक्ष्म शरीर अथवा आत्मा शरीर, चेतना शरीर, परब्रह्म, परमात्मा, अस्तित्व, सुपर कन्सस आदि। अब यहाँ हामी प्रारम्भ गरौँ। अहिलेसम्म माथिको हामीले सूक्ष्म स्थूल शरीरसँग सम्बन्धित र सांसारिक जीवनसँग सम्बन्धित कुरा पढ्यौँ। अब यहाँ यसपछि हामी सूक्ष्म शरीरसँग सम्बन्धित र पारमार्थिक पाटो अथवा पराभौतिक संसार जगतसँग सम्बन्धित कुराहरू पढ्नेछौँ पिनियल ग्रन्थीको आध्यात्मिक पाटो शीर्षकमा। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। अध्यात्म विज्ञानले त सधैँ भन्दै आइरहेको छ र पछिल्लो समयमा गरिएका आधुनिक विज्ञानका वैज्ञानिक खोजहरूले पनि त्यही कुरा भन्दै आइरहेका छन् कि जुन कुरा दशौँ हजार वर्ष अघि अध्यात्म विज्ञानले उजागर गरिसकेको थियो। मनुष्यको पिनियल ग्रन्थी तथा आज्ञाचक्र अर्थात् शिवनेत्र जागृत भएपछि अथवा सन्तुलित सक्रिय भएपछि यसले एन्टेनाको काम गर्दछ र ब्रह्माण्डमा भएका तथा ब्रह्माण्डमा तैरिरहेका सूचनाहरूका तरङ्गहरूसँग सम्बन्ध बनाउन र तथा तिनलाई पक्डिन प्रारम्भ गर्दछ। पिनियल ग्रन्थीले ब्रह्माण्डमा सनातनदेखिका सबै वास्तविक सत्यहरू, सनातन भनेको कहिले ब्रह्माण्ड बन्यो थाहा छैन, त्यति बेलादेखिका सबै वास्तविक सत्यहरू फ्रिक्वेन्सी तथा तरङ्गका रूपमा घुमिरहेका तथा ब्रोडकास्ट भइरहेका हुन्छन् र जागृत पिनियल ग्रन्थीको माध्यमबाट मनुष्यको मस्तिष्कले आफूले चाहेका ब्रह्माण्डका ती सूचनाका तरङ्गहरू सुन्न, जान्न, सुङ्न, देख्न, स्वाद लिन, अनुभव गर्न तथा अनुभूति महसुस गर्न सक्दछ। रेडियो प्रसारण फ्रिक्वेन्सी, हर्ज, मेगा हर्ज यिनै कुराहरूसँग सम्बन्धित छन्। ब्रोडकास्ट, एन्टेना, एरियल यो सबै कुराहरू हामीले यस सम्बन्धी खोजेर पढेर अझै धेरै ज्ञान लिन सक्छौँ। जसरी रेडियोहरूले ब्यान्ड पक्रेर, एन्टेना पक्रेर स्टेसनहरूको समाचार हामीलाई प्रदान गर्छन्, कान्तिपुर एफएम, उज्यालो एफएम अथवा रेडियो नेपाल। त्यसै गरी हाम्रो मस्तिष्कले पनि एरियल पक्रिन्छ र हामीसँग सम्बन्धित सनातनदेखिका जन्मका आफूसँग सम्बन्धित सूचनाहरूलाई आफूसँग खिचेर ल्याउँछ र त्यसबारे जानकारी हासिल गर्छ। आज्ञाचक्र जागृत भएको तथा सक्रिय भएको व्यक्तिले आफ्ना पूर्वजन्महरू सबै थाहा पाउन सक्छ। यही ब्रोडकास्टको माध्यमबाट, यही एरियलको माध्यमबाट हो। यो अध्यात्म विज्ञानमा तथा यो चक्र जागरणमा जो गहिरो गएको छ उसलाई यो विषय राम्रोसँग थाहा छ। म यसको प्रत्यक्ष साक्षी हुँ। यो अलौकिक तथा चमत्कारिक काम मनुष्यको सूक्ष्म शरीरका आन्तरिक ज्ञानेन्द्रियहरू, सेन्सरी अर्ग्यानहरूले गर्दछन्। आन्तरिक ज्ञानेन्द्रिय भनेको फरक कुरा हो, हाम्रो छालाका ज्ञानेन्द्रिय होइन, जो प्रत्यक्ष रूपमा ब्रह्माण्डको परम चेतना सुप्रिम कन्सससँग जोडिएका हुन्छन्। यो काम मनुष्यको भौतिक तथा स्थूल शरीरका ज्ञान इन्द्रियहरूले गर्न सक्दैन, किनकि भौतिक शरीरका ज्ञान इन्द्रियहरूको क्षमता सीमित हुन्छ, तर सूक्ष्म शरीरका ज्ञान इन्द्रियहरूको क्षमता असीमित र अनन्त हुन्छ। सूक्ष्म शरीरका ज्ञान इन्द्रियहरूलाई इन्द्रियातीत भनिन्छ, समयातीत, मनातीत, भावातीत भनिन्छ। यी अनुभूतिहरूलाई जो हाम्रो स्थूल शरीरले तथा सांसारिक जीवनमा हाम्रो मनले अनुभव गर्ने कुरा सीमित हुन्छ, तर हाम्रो आन्तरिक मनले अनुभव गर्ने कुरा जसलाई मनातीत भनिन्छ, आन्तरिक भावले अनुभूति गर्ने कुरा जसलाई भावातीत भनिन्छ, हाम्रो भौतिक संसारको भावभन्दा पर, हाम्रो भौतिक संसारको मनभन्दा पर, हामीले भौतिक संसारमा घडी हेरेर यति घन्टा उति घन्टा यति वर्ष भन्ने भन्दा पर समयातीत, इन्द्रियातीत, समयातीत, मनातीत, भावातीत यस्तो कुराहरू चाहिँ हाम्रो आज्ञाचक्र जागृत भइसकेपछि अतीत हामीले जानिराखेको भन्दा परका कुराहरू हामीलाई जानकारीमा आउँछ। तेस्रो आँखा र यसको आध्यात्मिक शक्तिको बारेमा हामी अन्तर्विषयहरू जानौँ। वास्तवमै पिनियल ग्रन्थी तेस्रो आँखा तथा शिवनेत्र नै हो। सनातन अध्यात्म दर्शनका अनुसार सदाशिव निराकार परमात्मा हुन्, स्वयं ब्रह्म र ब्रह्माण्डका सर्जक हुन्। उनै ब्रह्माण्डका दुई स्वरूप निराकार र आकार अर्थात् अव्यक्त र व्यक्त अर्थात् शिव र शक्ति अर्थात् पुरुष र प्रकृति अर्थात् भवम र भवानी अर्थात् यिन र यान अर्थात् ऊर्जा र पदार्थ अर्थात् एनर्जी र म्याटर हुन्। सबै कुरा यही नै हो। नाम जसरी उदाहरणमा
राखे पनि हामीले बुझ्न सक्ने गरी जसलाई जसरी प्रस्तुत गर्नु परे पनि हुन चाहिँ जम्मा दुईटा कुरा छन्, पुरुष र प्रकृति अथवा शिव र शक्ति अथवा यिन र यान अथवा भवम र भवानी अथवा ऊर्जा र म्याटर। क्वान्टम साइन्सले ऊर्जा र म्याटर, ऊर्जा र म्याटर, ऊर्जा र म्याटर यही दुईटा कुरा भन्छ। भगवत गीतामा पनि भनिएको यही हो, सूक्ष्म आत्मा र जीवात्मा, जीव पदार्थ, जीवात्मा पदार्थ र ऊर्जा। मनुष्य स्वयं यिनै दुई स्वरूपमा रहेको छ। उसको पिनियल ग्रन्थि तथा तेस्रो आँखा जागृत भएपछि तथा शिवनेत्र खुलेपछि ब्रह्माण्डमा निरन्तर तैरिरहेका तथा ब्रोडकास्ट भइरहेका सारा ज्ञानहरू तथा सारा सूचनाहरू आफू स्वयंले जान्न सक्दछ। यसकारण पिनियल ग्रन्थि तथा आज्ञाचक्र तथा तेस्रो आँखालाई शिवनेत्र भनिएको हो। शिव स्वयं ब्रह्म ब्रह्माण्ड हो। शिवसँग सम्बन्धित, ब्रह्मसँग सम्बन्धित, ब्रह्माण्डसँग सम्बन्धित रहेका सबै सूचनाहरू तेस्रो आँखा जागृत भएको व्यक्तिले हासिल गर्न सक्ने भएको भएर यो तेस्रो आँखालाई अथवा यो आज्ञाचक्रलाई तेस्रो आँखा तथा शिवनेत्र भनिएको। यसको वैज्ञानिक पाटो चाहिँ यो हो। शिव यानि ब्रह्म र ब्रह्माण्डको सर्जक, जसको जानकारी हामी आज्ञाचक्र जागृत भएपछि प्राप्त गर्न सक्छौँ। परालौकिक कुरा, रहस्यमय कुरा, एकदम चमत्कारिक कुरा जो यो संसारमा छँदै छैन। यो संसारमा थोरै मान्छेले मात्रै अनुभव गरेका छन् यस्तो कुराहरू। त्यही भएर भौतिकवादीहरूले पराभौतिक मेटाफिजिकल कुराहरूलाई मान्न गाह्रो मान्छन्, किनभने अनुभवै छैन, कसरी मान्नु। पिनियल ग्रन्थि तथा तेस्रो आँखा मनुष्यको निराकार अर्थात् अव्यक्त अर्थात् शिव अर्थात् पुरुष अर्थात् भवम अर्थात् ऊर्जा अर्थात् एनर्जी अर्थात् समग्रमा सूक्ष्म शरीरको आँखा अर्थात् नेत्र हो। यसको क्षमता र दायरा अनन्त छ, असीमित छ, हिसाबै छैन। मनुष्यले योग, ध्यान, खास गरी योगासन, प्राणायाम र ध्यानको प्रयोगात्मक अभ्यासको माध्यमबाट आफूतिर फर्किएर तथा आफूभित्रको अन्तर्यात्रा गरेर आफ्नो पिनियल ग्रन्थि तथा तेस्रो आँखा जागृत गर्न सक्दछ। पिनियल ग्रन्थि तथा तेस्रो आँखा जागृत भएपछि मनुष्यलाई स्वस्फूर्त रूपमा ब्रह्माण्डका चमत्कारिक, परालौकिक, दिव्य, रहस्यमय ज्ञान तथा सूचनाहरू प्राप्त हुन प्रारम्भ हुन्छन्। उसले नचाहे पनि आफै लडी आउँछन् यी सूचनाहरू। पिनियल ग्रन्थि तथा तेस्रो आँखा तथा शिवनेत्र मनुष्यको आध्यात्मिक शक्तिको केन्द्र हो। हरेक मनुष्यमा पिनियल ग्रन्थि तथा तेस्रो आँखा उसको आन्तरिक शक्ति अर्थात् ब्रह्माण्डीय शक्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ र ब्रह्माण्डको आध्यात्मिक शक्ति अर्थात् भगवत चेतना तथा ब्राह्मी चेतना तथा परम चेतनासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। जब पिनियल ग्रन्थि तथा तेस्रो आँखा अर्थात् हाम्रो आज्ञाचक्र शिवनेत्र जागृत हुन्छ तब मनुष्यको आन्तरिक शक्तिको महाविस्फोट हुन्छ, जुन विस्फोटलाई क्वान्टम साइन्सले बिग ब्याङ भन्छ। त्यही प्रकारको बिग ब्याङ हुन्छ। ऊ हाम्रो आफ्नो सामान्य स्थूल शरीरको सांसारिक जीवनबाट कहाँ फड्को मार्छ, एकदम बिग ब्याङ हुन्छ। अनुमानै गर्न नसक्ने, व्यक्त गर्नै नसक्ने, भन्नै नसक्ने एकदम अर्कै संसारमा, ब्रह्माण्डमा प्रवेश गर्छ, ब्रह्माण्डको नागरिक हुन्छ। यो महाविस्फोटले ब्रह्माण्डीय रहस्यमय चमत्कारिक ज्ञानहरू उसको ज्ञातमा आउन थाल्छन्, जो सामान्य व्यक्तिहरू अर्थात् पिनियल ग्रन्थि तथा तेस्रो आँखा जागृत नभएका व्यक्तिहरूमा आउँदैन, पटक्कै आउँदैन। त्यही भएर उनीहरू पत्याउँदैनन् यो कुराहरू। पिनियल ग्रन्थि अध्यात्म विज्ञान र भौतिक विज्ञानको अन्तर्सम्बन्धबारे थोरै चर्चा गरौँ। भगवान श्री शिवको युगमा आजको भौतिक विज्ञान थिएन, तर आजको भौतिक विज्ञानको पनि विज्ञान अध्यात्म महाविज्ञान, साइन्स अफ द साइन्सेस थियो र आजको आधुनिक भौतिक विज्ञान अलग विषय नभएर सनातन अध्यात्म विज्ञानकै निरन्तरता हो अथवा त्यसैबाट मिश्रित भएर आएको नयाँ ज्ञान हो। नयाँ शिशिमा त्यही ज्ञान हो अथवा पछिल्लो पुस्ता हो भन्दा अझ बुझ्न सजिलो हुन्छ। क्वान्टम साइन्स अथवा आधुनिक विज्ञान, भौतिक विज्ञान अध्यात्म विज्ञानकै पछिल्लो पुस्ता हो। यस समयको अध्ययन तथा खोजमा पाइएका परालौकिक नतिजाहरू जो प्रभु श्री शिवद्वारा रचित
विज्ञान भैरव तन्त्र, स्वर विज्ञान जस्ता महान ग्रन्थहरूमा उल्लेख गरिएका चक्र तथा ग्रन्थीका ज्ञान, विज्ञान तथा महाविज्ञान, विज्ञानकै विषयहरूलाई आजको आधुनिक तथा अत्याधुनिक विज्ञान तथा प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सले विभिन्न कोणबाट विविध प्रकारले वैज्ञानिक भौतिक प्रयोगहरू, ल्याबोरेटरी टेस्टहरू गरेर बार बार प्रमाणित गरेर देखाएको छ कि शिव नेत्र अर्थात् तेस्रो आँखा अर्थात् दिव्य चक्षु अर्थात् आज्ञा चक्र नै पिनियल ग्ल्यान्ड हो। यसको बारेमा हामी अझै खोजेर पढेर आफ्नो ज्ञान बढाउन सक्छौँ। खोज्नुहोला, धेरै कुरा पाइन्छ। इच्छा हुनु पर्यो, सङ्कल्प हुनु पर्यो। पिनियल ग्रन्थि र व्यक्तिको आन्तरिक क्षमतामा प्रभाव, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। जो मनुष्य जन्मदै आँखा नदेख्ने तथा अन्धो तथा कान नसुन्ने बहिरो हुन्छन् तथा पछि विविध कारणले अन्धो तथा बहिरो भएका हुन्छन्, उनीहरूको पिनियल ग्रन्थि अत्यन्तै सक्रिय अवस्थामा रहेको हुन्छ सारसौँदो व्यक्तिको भन्दा। यसकारण उनीहरूलाई एकपटक हिँडेको बाटो, एकपटक लिएको अनुभव, स्वाद, दृश्य, ध्वनि, आहट, आवाज, गन्ध, अनुभव सधैँ याद रहिरहन्छ। तर सारसौँदो व्यक्तिले बिर्सिन्छ। जति ढिलो भए पनि उनीहरूको मस्तिष्कमा ती घटना तथा विषयहरू रेकर्ड भएर रहिरहन्छन् र पछि चाहिने बेलामा फुत्त फेरि उनीहरूको मस्तिष्कमा आइदिन्छ र त्यो पुरानो अनुभवले नै नयाँ ज्ञानको बारेमा थाहा पाउन सक्छन्, पत्ता लगाउन सक्छन् सजिलैसँग। सेतो छडी लिएर सामान्य मनुष्य झैँ हिँडिरहेका, पैसाको नोट छामेर बजारमा मोलतोल गरिरहेका तथा सरसामग्रीहरू खरिद बिक्री गरिरहेका, सार्वजनिक सवारी साधनहरूमा यात्रा गरिरहेका, पिएचडी गरेका, कलेज पढ्दै गरेका, स्कुल पढ्दै गरेका प्रशिक्षकहरू, तालिम दिने व्यक्तिहरू, ट्रेनरहरू हामी यो अवस्थामा पाउँछौँ जो सारसौँदो व्यक्तिभन्दा फरक छन्, फरक प्रकारले सक्षम छन्। आँखा देख्दैनन्, कान सुन्दैनन्, तर सभ्य व्यक्तिभन्दा भनौँ सपाङ्ग व्यक्तिभन्दा उच्च तहका टाठा बाठा र एकदम तालिम प्राप्त सबै कुरा जानेका हुन्छन्, किनकि उनीहरू फरक प्रकारले सक्षम धेरै व्यक्तिहरू हामी स्वयंले पनि हुन्छन् र यस्ता व्यक्तिहरू हामी स्वयंले देख्दै आइरहेका छौँ। यसकारण अपाङ्ग भनिँदैन, हिजो आज फरक प्रकारले सक्षम व्यक्ति भन्ने गरिन्छ। यो सम्मानित र औपचारिक सम्बोधन हो। यो उनीहरूको आन्तरिक क्षमता, उनीहरूमा तेस्रो चक्षु ग्रन्थि तथा पिनियल ग्ल्यान्ड सक्रिय भएको कारणले सम्भव भएको हो। यस्ता गतिविधि तथा यस प्रकारका क्षमता देख्दा हामी सामान्य व्यक्ति अर्थात् भौतिक ज्ञान इन्द्रियहरू सक्रिय रहिरहेकालाई अचम्म र चमत्कारिक लाग्छ, तर उनीहरूका लागि यो अत्यन्तै सामान्य विषयहरू हुन्। यसकारण उनीहरूलाई अपाङ्ग नभनेर फरक क्षमता भएका मनुष्यहरू भनिएको हो। विश्वव्यापी रूपमा जो अवसर पाएको अवस्थामा सामान्य तथा सपाङ्ग व्यक्तिहरूभन्दा निकै तेज, चलाक, बुद्धिमान, विद्वान बन्न सक्छन् र बनेका धेरै उदाहरणहरू हाम्रा समक्ष विश्वव्यापी रूपमै छन्। पिनियल ग्रन्थीको विकास तथा जागरण, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। 7 वर्षको उमेरसम्म मनुष्यको मस्तिष्क विकासको अत्यन्तै उर्वर समय हो। यो समयमा बालबालिकाहरूलाई योग ध्यान, खास गरी योगासन, प्राणायाम ध्यान र सद्विचार सत्कर्मका सत्सङ्गहरू गराइयो भने उनीहरूको मस्तिष्कको विकास अझ चाँडो र प्रभावकारी ढङ्गले हुन्छ र पिनियल ग्रन्थि सक्रिय तथा जागृत हुन अत्यन्तै ठुलो मद्दत मिल्छ। 7 वर्षको उमेरसम्म बालबालिकाहरूको अन्तर्ज्ञानको क्षमता तीव्र गतिमा वृद्धि हुन्छ र यो समयमा सिकाइएको योग साधनाको प्रत्यक्ष सकारात्मक प्रभाव उनीहरूको सांसारिक जीवनको विकासमा स्पष्ट रूपमा देखिन्छ। पिनियल ग्रन्थि सक्रिय तथा जागृत भएका बालबालिकाहरूमा उनीहरूका जन्मका प्रतिभा, क्षमता, खुबी, सृजनशीलता, रचनात्मकता तथा सकारात्मक गुणहरू
पनि जागृत भएर आउँछन् र उनीहरूको दैनिक जीवनमा प्रस्फुटित हुँदै जान्छन्, देखिँदै जान्छन्, जीवनको विकास हुँदै जान्छ। यस पश्चात उनीहरूको जीवन व्यवस्थित विकसित हुन्छ, उनीहरूमा व्यक्तित्व नेतृत्वको क्षमताको विकास हुन्छ, उनीहरूको विचार आचरण अनुशासनमा सादगी आउँछ, सत्कर्म गर्छन्, सहयोगी हुन्छन्, परोपकारी सर्वकल्याणको लागि काम गर्ने हुन्छन्, सबैलाई आफू सरह ठान्छन्, अहङ्कारिता न्यून भएको एक अत्यन्तै फरक प्रकारको आध्यात्मिक व्यक्तित्वको विकास भएको हाम्रा वैज्ञानिक पुर्खा ऋषि मुनिहरूले परिभाषा गर्नुभएको असल नागरिक बन्छन्। हर प्रकारले उनीहरूको सांसारिक जीवन पूर्ण बन्छ र यससँगै उनीहरूको पारमार्थिक तथा आध्यात्मिक जीवन पनि विकसित हुँदै जान्छ र उनीहरू क्रमशः आत्मज्ञान, तत्त्वज्ञान र ब्रह्मज्ञानमा उपलब्ध हुन सक्षम हुन्छन्। 7 वर्षको उमेरसम्म बालबालिकाहरूलाई गराइएको योग ध्यान साधनाको प्रभाव अत्यन्तै गहन हुने हुनाले यो समयमा हासिल गरेको मस्तिष्क तथा पिनियल ग्रन्थीको विकासको उपलब्धि उनीहरूको जीवनभरि र जन्म जन्मसम्मका लागि उपयोगी बन्छ र सदाका लागि उनीहरूको आत्मा अर्थात् चेतनामा रहिरहन्छ र यही ज्ञान, यही प्रतिभा, यही सकारात्मकता आगामी पुनर्जन्महरूमा पनि प्रस्फुटित भइरहन्छ उचित अवसरहरू पायो भने। यसकारण हामीले योग ध्यान साधनालाई बालबालिकादेखि नै आफ्ना छोराछोरीहरूलाई दिनु आवश्यक हुन्छ। तर यसका लागि जान्ने व्यक्ति, सहज ढङ्गले सम्झाउन सक्ने व्यक्ति अथवा गुरु, प्रशिक्षक, शिक्षकहरूको सहयोग लिनु अति आवश्यक हुन्छ। नजानुन्जेल सहयोग लिने, त्यसपछि आफैले गर्ने। बालबालिका पनि आफै जान्ने हुन सक्छन्, किनकि हामीभन्दा बालबालिकाहरू धेरै चलाक हुन्छन्, चाँडो कुरा टिप्छन् र सिक्छन्, आफै गर्न सक्छन्। यसकारण बालबालिकाहरूको शारीरिक, मानसिक, भावनात्मक, आत्मिक, चेतनात्मक सबै सांसारिक र पारमार्थिक विकासको लागि हामीले अध्यात्म साधना तथा योग साधनाका ज्ञान विज्ञानहरू प्रदान गरौँ। स्कुल कलेजले पनि यो काम गरून् भन्ने हामी सबैको चाहना हो र यो काम हुँदै पनि आइरहेको छ। पछिल्लो चरणमा खुसीको कुरा पनि हो। पिनियल ग्रन्थी असन्तुलित हुनुका कारणहरू के हुन सक्छन्, यसको अन्तर्विषयभित्र हामी थोरै प्रवेश गरौँ। हिजो आजको असन्तुलित जीवनशैली, अबेर रातिसम्म बस्ने, अति स्क्रिन सम्बन्धी कामहरू गर्ने तथा स्क्रिनमा आफूलाई व्यस्त राखिराख्ने, उज्यालोमा बढी बस्ने, बत्ती बालेर उज्यालोमा सुत्ने, अत्यन्तै धेरै बत्तीहरू बाल्ने कोठामा, राति नसुतेर रातिको साटो स्लिप क्याचअप गर्ने बहानामा दिउँसो सूर्य सक्रिय रहेको समयमा सुत्ने जस्ता असन्तुलित बानी व्यवहारहरू तथा खराब जीवनशैलीका कारण वर्तमान समयका मनुष्यहरूको पिनियल ग्रन्थी असन्तुलित भएको छ अथवा आज्ञाचक्र असन्तुलित भएको तथा बिग्रिएको, निष्क्रिय भएको छ र यसको नकारात्मक प्रभावहरू उनीहरूको स्थूल शरीर र सूक्ष्म शरीर अथवा 7 प्रकारका शरीरका आयामहरूमा, स्वास्थ्यहरूमा, जीवनशैलीमै जीवनको पुरै आयामहरूमा देखिएका छन्। पिनियल ग्रन्थी असन्तुलित भएको कारण मनुष्यको स्थूल शरीरको जैविक घडी बिग्रिएको छ, निद्रा तथा सुत्ने जाग्ने समयको लय बिग्रिएको छ र शरीरको प्राकृतिक स्वभाव नै अल्मलिएको छ। किशोर अवस्था 14 वर्षभन्दा ढिलो तथा चाँडो आउन थालेको छ। प्रजनन तथा यौनका सुस्त तथा अनियन्त्रित हुन थालेको छ। यौनका गतिविधिहरू, जीवनबाट खुसी हराउँदै गएको छ या ज्यादा तथा असन्तुलित खुसीका कारण आमोद प्रमोदमा जीवनको अमूल्य समय बर्बाद भइरहेको छ आदि आदि। यस्तै पिनियल ग्रन्थीको असन्तुलनताले मनुष्यको सूक्ष्म शरीरमा परेको नकारात्मक प्रभावका कारण जीवनमा उत्साह मरेको छ, जीवनको लक्ष्य तथा उद्देश्य हराएको छ, मनुष्यहरूको जीवन योजना तथा लक्ष्यविहीन भएको छ, असत्य बोल्ने, मिथ्यालाई साथ दिने बानी बढेको छ, काम थाल्ने तर पुरा नगर्ने तथा काम छल्ने, बहाना खोज्ने, भोलि गर्छु भनेर सार्ने, काम टार्ने बानी बढेको छ, सङ्कल्प शक्ति क्षीण हुँदै गएको छ। अरूले थाहा पाउँदैन, म आफैले मात्रै त थाहा पाउँछु, मलाई के फरक पर्छ र भन्ने खालको छली भावना बढ्दै गइरहेको छ, जसका कारण जीवनलाई अस्वस्थता, असहजता र असफलता बढिरहेको छ हिजो आजका मनुष्यहरूको जीवनमा। यसकारण हामीले
आज्ञा चक्र असन्तुलित हुने कामहरू नगरौँ, सन्तुलित गराउने कामहरू गरौँ। पिनियल ग्रन्थि सन्तुलित तथा जागृत गर्ने उपाय के हुन सक्लान् त? योग साधनाका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानहरूको निष्ठापूर्वक प्रयोगात्मक अभ्यास गरेर जीवनशैली सकारात्मक र व्यवस्थित बनाएर आफू हर प्रकारले खानपान विचार तथा कर्ममा सात्विक बनेर अथवा आहार विहार विचारलाई सहज बनाएर शरीरका ब्रह्माण्डीय महाऊर्जाका मूल शक्ति केन्द्र चक्रहरूको जागरण गरेर योग साधनाको माध्यमबाट शरीरमा पञ्चतत्त्व खास गरी आकाश तत्त्व सन्तुलन तथा जागृत गरेर पिनियल ग्रन्थि तथा आज्ञा चक्र सन्तुलन गर्न र यसबाट स्वास्थ्य शरीर र सांसारिक जीवनका विविध आयामहरूको विकास गर्नुका साथै आफ्नो पारमार्थिक तथा आध्यात्मिक जीवनको उच्चतम विकास गर्न सकिन्छ। यसका साथै अरू पनि थुप्रै विधिहरू छन् पिनियल ग्रन्थि सन्तुलित तथा जागृत गर्ने, तर ती विशिष्ट प्रकारका विधिहरू छन्, सबैका लागि उपयुक्त हुँदैनन्। सामान्य व्यक्तिहरू, हामी जस्तो व्यक्तिहरूको लागि योग साधना सबैभन्दा प्रमुख उपाय हो। योग साधनामा योगासन, प्राणायाम र ध्यान प्रयोगात्मक अभ्यासको रूपमा र मानसिक अभ्यासको रूपमा अथवा आफूले आचरणमा बसाल्नुपर्ने अभ्यासको रूपमा यम अथवा आफूले संसारप्रति कस्तो व्यवहार गर्नुपर्छ 5 प्रकारका यम छन्। हामी खोजेर ज्ञान बढाउन सक्छौँ यस सन्दर्भमा। त्यस्तै नियम, आफूले आफूप्रति गर्ने व्यवहार, आफूलाई कसरी शुद्ध बनाउने भन्ने व्यवहारहरू छ। 5 वटा नियम छन्। यसबारेमा पनि खोजेर आफ्नो ज्ञान बढाउन सकिन्छ। त्यस्तै प्रत्याहार अर्को छ। प्रत्याहार भनेको हाम्रा ज्ञान इन्द्रियहरूको आहार कस्तो बनाउने, आँखाले के कुरा हेर्ने, कानले कस्ता कुरा सुन्ने, जिब्रोले कस्ता कुरा ग्रहण गर्ने खानेकुराका रूपमा, कस्ता कुरा बोल्ने अथवा नबोल्ने, त्यस्तै नाकले कस्ता सुगन्धहरूसँग आफ्नो जीवनलाई एडजस्ट गर्ने, गन्धवाला फोहोरीवाला तामसिकवाला कुरामा बढी नाकको सुगन्ध लिने क्षमता खर्च गर्ने कि मिठो सुगन्धवालामा गर्ने कि, त्यस्तै छालाको अनुभवहरू पनि कस्ता कुरामा कस्ता सुविधामा, यौन सम्बन्धी कुरा पनि छालाको अनुभवमा पर्दछ। यौनमा जीवन बर्बाद गरिरहेका छन् मान्छेहरूले। त्यस्तै यौन आवश्यक पनि छ, तर यसको अति प्रयोग अति भोगले पनि मानिसलाई बर्बादीतिर लान्छ। यसकारण प्रत्याहारको माध्यमबाट आफ्ना इन्द्रियहरूलाई संयम गरेर सकारात्मक कुरामा आफ्ना इन्द्रियहरूलाई लगाएर हामीले मानसिक अभ्यास र शारीरिक अभ्यास दुवै प्रकारका अभ्यास गरेर हाम्रो पिनियल ग्रन्थि तथा आज्ञा चक्रलाई जागृत गर्न सक्छौँ। आज्ञा चक्र जागृत भयो भने इहलोक र परलोक दुवै सुदृढ हुन्छ। इहलोक यो सांसारिक जीवनमा सफलता, सुख, शान्ति, आनन्द, सम्बन्धहरू सुमधुर हुन्छन्, जीवन एकदमै व्यवस्थित हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, हर प्रकारले शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, चेतनात्मक, भावनात्मक, बौद्धिक सबै स्वास्थ्य राम्रो हुन्छ। यो यस्तो अवस्था हासिल गरिसकेको व्यक्तिको पारमार्थिक पाटो, पारमार्थिक जीवन अथवा आध्यात्मिक जीवन स्वतः खुल्दै जान्छ, राम्रो हुँदै जान्छ। पारमार्थिक जीवन तथा पराभौतिक जीवन तथा परालौकिक जीवन, जगत, ब्रह्माण्ड, परब्रह्मको संसार त के हो। जब पिनियल ग्रन्थि जागृत हुन्छ तब त्यसमा बल्ल पाइलो राखिन्छ र अनन्त छ, कहिले त्यो पाइलो पुगिसक्छ पनि कसैलाई पनि थाहा छैन। त्यही नै भन्ने गरिन्छ, ब्रह्माण्डमा जो अहिलेसम्म जति साधु सन्त योगी महर्षि ऋषिहरू ब्रह्मज्ञानमा उपलब्ध हुनुभयो, उहाँहरू कसैले पनि ब्रह्माण्डको ज्ञान सबै हासिल गरिसक्नु भएको छैन, किनभने यो अनन्त छ, त्यो हासिल गरेरै कहिले सकिँदैन। यस्तो कुरा पढ्न पाइन्छ, कसैले पनि ब्रह्माण्डको सबै ज्ञान हासिल गरिसकेको हुँदैन। अब यसपछि के होला, अब यसपछि के होला, अब यसपछि के होला भन्ने कुरा चाहिँ सबै मानिसहरूमा, साधकहरूमा जति आफूले अनुभव गरे पनि ब्रह्माण्डको ज्ञानहरू, नयाँ ज्ञानहरू आइराख्छन्, कहिले सिद्धिँदैन, किनभने ब्रह्माण्ड त अनन्त छ। परमात्मा स्वयं ब्रह्माण्ड, परब्रह्म स्वयं ब्रह्माण्ड, परब्रह्मको शक्तिलाई, परब्रह्मको अनन्त फैलावटलाई कसले कहिले नै जान्न सक्छ र पुरा एकदमै अज्ञेय जानेरै नसकिने परमात्मा अज्ञेय हो। हामीले यो विषयलाई यही सम्पन्न गरेका छौँ। हामी अर्को भागमा पीयूष ग्रन्थि तथा सहस्रार चक्रको
अथवा पियुष ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्डको विषयमा आउनेछौँ। हरिओम, धन्यवाद, शिवोहम।